हेलो साथीहरु, आज हामी ट्री एन्टिना आईपी क्यामेरा अनबक्सिङ गर्न गइरहेको छु। यो बक्समा हामीले ट्री एन्टिना आईपी क्यामेराको साथसाथै एडाप्टर प्लस डाटा केबल, वाल होल्डर र पिन र म्यानुअल पाउन सक्छौं। So first of all तपाईले V380 Pro एप्लिकेसन प्ले स्टोर या एप स्टोरबाट डाउनलोड गर्नुपर्ने हुन्छ। एप्लिकेसन डाउनलोड गरेपछि टर्म्स एन्ड कन्डिसनहरु एग्री गरेर क्लिक गर्नु होला। यदि तपाई नयाँ हुनुहुन्छ भनेदेखि रेजिस्टरमा क्लिक गरेर आफ्नो जीमेल अकाउन्ट राखेर नयाँ अकाउन्ट क्रिएट गर्नु होला। क्रिएट गरेको अकाउन्टलाई लगइन बक्समा क्लिक गरेर आफ्नो इमेल आईडी प्लस पासवर्ड राखेर लगइन गर्नु होला। लगइन भएपछि हामी यस्तो इन्टरफेसमा पुग्छौं र यहाँ पुगेपछि एड डिभाइसमा क्लिक गर्दिनु होला। क्यूआर कोड स्क्यान भएको खण्डमा हजुरले कान फाइन्ड द क्यूआर कोड भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ क्लिक गरेपछि हजुरले आफ्नो मोबाइलको लोकेसनलाई एक्सेस गर्नुपर्ने हुन्छ। त्यसपछि पूर्ण एप्लिकेसनमा गएर हजुरले वाइफाई स्मार्ट क्यामेरामा क्लिक गर्नु होला। त्यसपछि एपी हटस्पट कनेक्सनमा गएर आफ्नो वाइफाईमा रहेको पासवर्ड सेट गर्नु होला। कहिलेकाहीँ हाम्रो मोबाइलले 5G सपोर्ट नगर्ने भएको कारणले गर्दाखेरि हजुरले 5G लाई चेन्ज गरेर 4G मा कन्भर्ट गर्नु होला। त्यसपछि अर्को स्टेप भनेको वाइफाईमा गएर क्यामेराको हटस्पट कनेक्ट गर्नुपर्ने हुन्छ। हटस्पट कनेक्ट भएपछि पूर्ण एप्लिकेसनमा आएर केही समय पर्खिनु होला। कनेक्ट भएपछि कुनै एउटा डिभाइस नेम चुज गरेर फिनिश अप्सनलाई क्लिक गरिदिनु होला। भिडियो बक्समा क्लिक गरेर
मिनिमम 8 डिजिट क्यारेक्टरको पासवर्ड सेट गरिदिनु होला र पासवर्ड राख्दाखेरि अल्फाबेट प्लस न्युमेरिकल दुवै हुनुपर्छ।